Good afternoon, Sewaro. Mohamed Subhata Begum. Business Yaru, your video conference at Rabashira Noni, Sampuna Sampuna Lamira Nyano Avivadan, Sate Nyano Swaga. As a business, Yatung Idol Lira Mears video conference Kamarpa, Nyarko, Nyar Samaksit Jornai Rekasum. विशेष हामी याक्थुङ आइडल यो एउटा सिंगिङ रियालिटी शो लिम्बुसङ सिंगिङ रियालिटी शो जो चारै नै यहाँहरू माझमा हामी लिएर आउँदैछौँ. यसको आज अफिसियली हामी रिलिज गर्न गइरहेका छौँ. त्यसर्थ हामी माझ आज यस याक्थुङ आइडल अर्गनाइजिङ टिमको चिफ प्याटर्न श्रीमान एसबी माङ्यु सर हामीमा विराजमान हुनुहुन्छ. सरलाई स्वागत जनाउँदछु. साथै यो याक्थुङ आइडल हामी नियारा प्रडक्सनको तत्वावधानबाट अथवा नियारा प्रडक्सनको ब्यानरबाट हामी यो प्रोग्राम होस्ट गरिरहेका छौँ. त्यसर्थ हामीमा नियारा प्रडक्सनका एमडी मिस नियारा सुब्बाज्यू पनि हामीमा विराजमान हुनुहुन्छ. म्याडम स्वागत जनाउँदछौँ. यसरी नै हामीमा अति आदरणीय रत्न लक्ष्म सुब्बा म्याडम हामी माझ उहाँ पनि यो याक्थुङ आइडलमा एज अ टिमै एकदमै सहयोग पुऱ्याउँदै आइरहनु हुन्छ. उहाँ पनि हामी उपस्थित हुनुहुन्छ. उहाँलाई स्वागत जनाउँदछौँ. त्यसरी नै हाम्रो सुनिता इजम सुब्बाज्यू उहाँ पनि हामी माझ एज अ टिम हुनुहुन्छ. साथै यता हाम्रो विकास सुब्बाज्यू आदरणीय राज थामसाङज्यू एकदमै डर सपोर्टर एज अ अर्गनाइजिङ टिम उहाँहरू हामी उपस्थित हुनुहुन्छ है. र विशेष याक्थुङ आइडल जो अहिले सामाजिक सञ्जालमा अलिअलि चलिरहेकै छ कुदिरहेकै छ यहाँले कतिले अगवान नै पाइसक्नु भएको छ है. र यसको आज हामी अफिसियल रिलिज गर्दैछौँ. यसर्थ म फर्स्ट यहाँहरू सबैलाई यो प्रेस रिलिजमा धेरै स्वागत जनाउँदै साथसाथै हाम्रो मिडियाबाट पाल्नुहुने यहाँ सम्पूर्णलाई पनि धेरै स्वागत जनाउँदछु. विशेष यो कार्यक्रम सुरु गर्नु अघि म यो याक्थुङ आइडललाई हामी अफिसियली रिलिज गरेर नै त्यस पश्चात हामी सुरु गर्नेछौँ. आजका हाम्रा हाम्रा चिफ प्याटर्न साथै नियार प्रडक्सनका एमडी साथै हामी यहाँ सम्पूर्ण उपस्थित उहाँको बाहुलीबाट यो याक्थुङ आइडल हामी आजबाट अफिसियली अनाउन्स गर्दैछौँ. त्यसर्थ सबैलाई याक्थुङ आइडल मैले अघि पनि भनिसकेँ सिङ्गिङ लिम्बुसङ सिङ्गिङ रियालिटी सो हामी आजदेखि अफिसियली अनाउन्स गर्दैछौँ. यसर्थ यस याक्थुङ आइडल विषय पूर्ण स्पष्टीकरणको निम्ति म हाम्रो अति आदरणीय नियारा प्रडक्सनका एमडी मिस नियारा सुब्बाज्यूलाई यसको पूर्ण स्पष्टीकरण राखिदिनुहोस् भन्ने बिन्ती विषयाउँदछु. हाम्रो जति पनि मिडियाबाट आउनुभएको दाजुभाइहरूलाई फेरि पनि स्वागत जनाउँदै म आज नियारा प्रडक्सनको ब्यानरमा हुन गइरहेको यो याक्थुङ आइडलको विषयमा कुरा राख्न गइरहेको छु. र याक्थुङ आइडल सिक्किमबाट चाहिँ आजभन्दा अगाडि चाहिँ हामीले यस्तो याक्थुङ आइडल रियालिटी सोहरू गरेको छौँ र हाम्रो प्रडक्सनको थ्रुबाट चाहिँ पहिलोपल्ट यो ग्लोबली नै हामीले सिक्किम
लाई मात्र दार्जिलिङसम्म मात्र र नेपालसम्म मात्र नगरेर यो चाहिँ ग्लोबली नै हामीले एउटा प्लेटफर्म राखेका छौँ र हामीले यो प्लेटफर्म मार्फत सबैजना देश विदेशमा बस्नुभएका दार्जिलिङ कालिम्पोङदेखि लिएर संसारमा संसारको जुनै पनि भागमा बस्नु बसोबास गर्दै आउनुभएको हाम्रो लिम्बू दाजुभाइहरू उहाँहरू दाजुभाइ दिदीबहिनी नानीहरूदेखि लिएर सबैलाई नै यसमा पार्टिसिपेट गर्नु सकोस् भनेर नै यो प्लेटफर्म हामीले यसरी राखेका छौँ र यो प्लेटफर्म चाहिँ विशेष गरी लिम्बू भाषामा गाउन सक्नुहुने अरू जातिहरूले पनि यसमा पार्टिसिपेट गर्न सक्नुहुनेछ र जस्तै हामी हिन्दी रियालिटी सोतिर सिङ्गिङ आई जस्तै ठुल्ठुलो एउटा रियालिटी सोहरू चाहिँ त्यसमा गएर हामी गएर पार्टिसिपेट गर्छौँ त्यसरी नै हाम्रो यो याक्तुङ आइडलमा पनि जतिजनाले लिम्बू भाषा उहाँले बोल्न सक्नुहुन्छ अरू जातिको हुनुहुन्छ तर पनि लिम्बू भाषा उहाँले बोल्न सक्नुहुन्छ भने चाहिँ उहाँहरू सबैलाई यो याक्तुङ आइडल एउटा रियालिटी सोमा चाहिँ पार्टिसिपेट गरिदिनुहोस् भनेर म निवेदन पनि गर्न चाहन्छु र एउटा ग्लोबली भनेर हामीले भनेको छौँ है हुनु चाहिँ अरू ठाउँहरूबाट यस्तो प्रोग्रामहरू हुँदै आइरहेको छ र सिक्किमबाट चाहिँ अहिलेसम्म हामीलाई हाम्रो जानकारी अनुसार चाहिँ प्रोग्रामहरू त हुँदैछ तर रियालिटी सो चाहिँ सायद भएको छैन होला यो पहिलो पटक नै हो जस्तो हामीलाई लाग्दैछ र यो चाहिँ अनलाइन होइन यो चाहिँ अफलाइन प्रोग्रामै हुन्छ हजुर आउनु पर्यो अनि जुन वर्तमान मैले क्वेशन गरिहाल्छ यो प्रोग्राम चाहिँ हामीले विशेष गरी मलाई हाम्रो यहाँ चाहिँ प्याटर्न बसिरहनु भएको छ उहाँले यो सिचुएसनलाई नै हेरिकन जो अहिले लकडाउन भइरहेको छ र महामारी फैलिरहेछ विश्वभर नै एउटा यो ग्लोबल पेन्डेमिक चलिरहेको बेलामा हाम्रो अहिलेसम्म के भइरहेछ भने चाहिँ यति साह्रो यो एउटा फर्स्ट टाइम एउटा कुनै कुरा चाहिँ पोजिटिभ हुँदाखेरि चाहिँ हामीलाई नराम्रो लागिरहेको छ है मान्छेलाई पोजिटिभ थट लिनु भन्दैछ तर अब अहिलेको रोगले चाहिँ पोजिटिभ रिजल्ट आउँदाखेरि चाहिँ सबैजनाको अहिले फ्यामिली वाइज गाउँ ठाउँदेखि लिएर देश विदेश हर जग्गा एक प्रकारको दुःखको लहर छाइरहेको छ र मलाई उहाँले सल्लाह दिनुभए अनुसार र वरिपरि हामीले विचार गरे अनुसार चाहिँ यो प्रोग्राम राख्नु एकदमै जरुरी छ तर हामीले यस राख्नुको लागि चाहिँ हामी सही समय पर्खिनेछौँ आज चाहिँ हाम्रो एउटा अफिसियल अनाउन्समेन्ट हो र हामीलाई एक महिनासम्म हामी यसलाई एकदमै जाँच्नेछौँ विचार गर्नेछौँ र हाम्रो यसको फर्महरू सबै रेजिस्ट्रेसन हामी अनलाइन नै छोड्नेछौँ र अबको एक महिना बाद अब जुन चाहिँ अहिले सिक्किममा त अलरेडी बिहानै छ कतिवटा कुरा अनलक भइसकिएको छैन र अबको एक महिना बाद हामी विचार गरेर कतिजनाले यसमा प्रतिस्पर्धा गर्नुहुन्छ कतिजना पार्टिसिपेट गर्ने उहाँहरूको रेजिस्टर्ड गर्नुहुन्छ त्यो हेरिकन प्रोटोकललाई कोभिडको प्रोटोकललाई फलो गरिकन त्यस बाद फेरि हामी के गर्नेछौँ यो फेरि पनि तब हामी प्रेस मिडिया राखेर नै यो कुरा राख्नेछौँ र है यो भन्दै फेरि म अघि बढ्छु है र यसरी नै अब चारैतिर यस्तो कोभिड अहिले भइरहेको छ र यति बेला चाहिँ हामीले चाहिँ एउटा केही यस्तो कार्यक्रम गरौँ जसले चाहिँ हामीलाई अलिकति लाइफमा जस्तै हामीलाई जिउनुको लागि खानु जरुरी छ त्यतिकै अहिलेको अवस्थामा मान्छेलाई अलिकति एउटा इन्टरटेन हुनु पनि जरुरी छ इन्टरटेन इन द सेन्स अब कस्तो भने अलिकति त्यो माहौलमा अलिकति मिठास थप्नुको लागि एउटा सिङ्गिङ होस् डान्सिङ होस् चाहे जे पनि होस् एउटा नयाँ कुनै कुराको आवश्यकता छ जस्तो हामीलाई महसुस भएर नै हामीले यो प्रोग्रामलाई राखेका हौँ र अर्को कुरा चाहिँ म आइडललाई नै लिएर एउटा कुरा भन्न चाहन्छु अब विशेष हामीलाई लिम्बूमै किन भन्ने एउटा कुरा पनि आउँछ है लिम्बूमै किन याक्तुङ आइडल नै भन्ने हुन्छ अब यो अरू कुरा पनि राख्न सकिन्छ भन्ने हुन्छ तर अलरेडी हाम्रो अब सिक्किममा सिक्किम आइडल सुरु भइसकेको छ है यो याक्तुङको चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो भाषामा हरेक जातिमा हरेक कम्युनिटीमा एउटा हरेक कुरा इम्पोर्टेन्ट कुरा हुन्छ त्यस्तै हाम्रोमा जातिमा चाहिँ हामीले एउटा हाकपारे पालम ख्याली र यस्तै एकदमै मिठास एउटा जुन चाहिँ हामीले हाम्रो पुर्खाहरूले चाहिँ बारीमा काम गर्दै गर्दाखेरि गाउनुहुने शैलीहरू या फेरि नानीलाई सुताउँदै गर्दाखेरि जुन चाहिँ लोरी गाउने एउटा हुन्छ त्यस्तैमा या फेरि जुनै पनि कार्यक्रममा गलेर थाकेर यसो लडी लडी एउटा हावा
हावालाई बोलाउने धरि एउटा कसरी बोलाउने हावा अब अलिक गरम भयो अलिक शीतल हुन चाहन्छु भन्दाखेरि त्यस्तो कुराहरू सानो कुरा यति धेरै छ र यति बेसी कुराहरू लुकेर बसेको छ यो कुरालाई चाहिँ हामी खुलाएर यही मञ्चद्वारा चाहिँ बाहिर निकाल्न चाहेको पनि हौँ र हामी लिम्बू भाषाहरू अब जति पनि हामी लिम्बू भाषा या फिर कुनै पनि जाति उहाँहरू आफ्नो भाषा ज्यादा बोल्नुहुन्छ है उहाँहरूलाई टोनमा एकदमै धेरै प्रब्लम हुन्छ अब मलाई नै भन्नु पऱ्यो भने मलाई पनि कतिवटा नेपालीकै एउटा लामो लामो शब्दहरू उच्चारण गर्नु गाह्रो हुन्छ किनभने हामी सानैदेखि आफ्नो लिम्बू भाषा बोल्दै आएका हौँ त्यही भएर कतिवटा हाम्रो कम्युनिटीको नानीहरूलाई सिङ्गिङ गाना गाउनु इच्छा हुँदै पनि आफ्नो कतिवटा टोनले हुँदैन र यसमा चाहिँ सबैजनाले यो सब कुराको बेरियर नहोस् सबैजना आएर पार्टिसिपेट गर्न सकोस् भनेर चाहिँ हामीले याक्तुङ आइडल भनेर चाहिँ एउटा ग्लोबली आजदेखि चाहिँ हामीले एकदमै सार्वजनिक गर्दैछौँ नियारा सुब्बाज्यू र यो याक्तुङ आइडल उहाँले भने जस्तै हामी सिक्किममा मात्रै सीमित नरहेर इन्डियामा मात्रै सीमित नरहेर संसार विश्वभरि नै छरिएर बसेको लिम्बू लोकप्रति माया गर्ने लिम्बू गानाप्रति प्रति माया गर्नुहुने यहाँहरू सम्पूर्णलाई नै समेट्ने प्रकारले हामी आएका छौँ है याक्तुङ आइडल लिएर यहाँले भनिसक्नु भएको छ तै पनि म अलिकति थप यहाँहरूमा राख्न चाहन्छु यो लिम्बूमै लिम्बू नै आइडल चाहिँ किन राख्यो त किन अरू राख्नु भन्ने यदि कसै विचार आयो भनेदेखि उहाँले अघि पनि भनिसक्नु भएको छ हाम्रो सिक्किमबाटै पनि अहिले सिक्किम आइडल एकदम धुमधाम रूपमा एकदम एनर्जेटिक रूपमा चाहिँ गइरहेको छ है अनि हाम्रो विशेष मेन हाम्रो मेन मेन मुद्दा हो भन्ने चाहिँ हाम्रो लिम्बूमा यस्तो मिठो धुनहरू छ यस्तो धुनहरू छ हाकपारे पालम ख्याली यो लोप हुँदैछ कतिवटा कुरा है दिनदिनै दिनदिनै हुन त लिम्बू कम्युनिटीमा मात्रै नभएर सायद अरू कम्युनिटीको पनि सायद यस्तै छ होला अनि हामीले जानकारी पायौँ हाम्रो आइडिया अन द बेसिस अफ आवर नलेज हामी चाहिँ कतिवटा हराउँदै गरेको महसुस गर्दैछौँ कतै यो यो प्लेटफर्मबाट यसलाई वा रिमोबिलाइज गर्ने रिबुस्ट गर्ने एउटा प्लेटफर्म हुन्छ कि भन्ने हाम्रो एउटा यो पनि छ है यसको उद्देश्य अनि साथै हामी यहाँले अघि सोध्नु भएको जस्तै हामी गभर्मेन्टको साथै यो कोभिडको प्रोटोकललाई एकदमै ध्यानमा राख्नेछौँ त्यही अनुसार नै हामी यो कार्यक्रमलाई फर्वर्ड प्रस्युट गर्नेछौँ है भन्दै फेरि म यस कार्यक्रमको थप जानकारीको निम्ति अथवा यो यस कार्यक्रम यो याक्तुङ आइडलको याक्तुङ आइडल अर्गनाइजिङ टिमको चिफ प्याटर्न श्री एसबी माङ्यु सर उहाँलाई पनि आफ्नो मन्तव्य राखिदिनुहोस् भन्ने म बिन्ती बिछ्याउँदछु आजको यस प्रेस कन्फरेन्समा उपस्थित भएका सिक्किम नियारा प्रोडक्सनका एमडी लगायत सबै उहाँका सहयोगी साथीहरू र यसै प्रेस कन्फरेन्सलाई कभर गर्न आउनुहुने हाम्रो प्रेसका दाजुभाइहरू विशेष आज मलाई यो सिक्किमको एकदमै एउटा फर्स्ट टाइम भएको लिम्बू आइडल रियालिटी सो यसको जुन चाहिँ मलाई चिफ प्याटर्नको पदभार सम्हाल्नुको लागि जुन चाहिँ रेस्पोन्सिबिलिटी दिएको छ त्यसको लागि जुन चाहिँ मलाई सम्मान जनाएको छ त्यसको लागि नियारा प्रोडक्सनका एमडीदेखि लगायत सबै उहाँका सहयोगीहरूलाई म धन्यवाद टक्राउन चाहन्छु र म के भन्न चाहन्छु भने अहिलेको नयाँ पिँढीमा आफ्नो भाषा साहित्य कला विषयमा चाहिँ अलिकति
यंग जेनेरेशन को चासो घट्दै गएको छ र मलाई खुशी लाग्छ अहिले यो टिममा अर्गनाइजिङ कमिटीका अब चेयरमेन भनौँ एमडी भनौँ उहाँदेखि लिएर सबै नयाँ पिँढीहरू यसरी जोडिएको छ यो एउटा खुसीको कुरा हो र यो अर्को कुरो यो ग्लोबली गर्ने भन्दैछ त्यसले गर्दाखेरि अघि भने जस्तो जुन चाहिँ लोप हुन लागेको हाम्रो कुनै अब फोक सङ्ग्सहरू छ यिनीहरूलाई प्रिजर्भ गर्ने यसलाई खोजेर निकाल्ने यो काम पनि यहाँहरूले गर्ने सोचेको छ त्यो अति नै राम्रो कुरो हो र यसरी ग्लोबली गर्दाखेरि चाहिँ हाम्रो यङ्स्टर्स विशेष म के भन्न चाहन्छु भने हाम्रो यङ जेनेरेसनहरूकोमा एउटा आफ्नो क्षमता बढेर जान्छ क्यापेसिटी बढेर जान्छ आज लिम्बूको रियालिटी सोको आइडल बनियो भने भोलि अर्को प्लेटफर्ममा पनि उहाँहरूले आफ्नो भागीदारी जनाउँछ र आफ्नो क्यारियर पनि बिल्डअप गर्छ भन्ने म यसमा विश्वस्त छु अर्को कुरो यसमा विशेषता के छ भने एज ग्रुप छैन कुनै पनि एज ग्रुपको सानोदेखि ठुलो जुनै पनि एज ग्रुपकोले पार्टिसिपेट गर्नु पाउँछ अर्को कुरो यहाँ विशेष लिम्बू जाति भनेर मात्रै पनि छैन जसले पनि लिम्बू भाषामा बोल्न सक्छ गाउन सक्छ उहाँहरूले पार्टिसिपेट गर्न सक्छ यो मलाई राम्रो लाग्यो यो जुन चाहिँ कन्सेप्ट छ र अब अर्को कुरो अहिले जुन चाहिँ कोभिडको समयमा मान्छेलाई एक प्रकारको डिप्रेसन छ र यो डिप्रेसनको टाइममा चाहिँ अब यस्तो खालको कुनै हामीले प्लेटफर्महरू तयार गरेर हाम्रो नयाँ पिँढी या जोसुकै होस् तपाईँ हामी नै होस् हामीलाई पनि एक प्रकारको बन्दी भएको महसुस हुन्छ र यसले एउटा नयाँ ऊर्जा दिन्छ एउटा पोजिटिभ भाइब क्रिएट गर्छ सोसाइटीमा भन्ने हाम्रो मान्यता छ र यही मान्यता अनुसारले हाम्रो इन्टायर टिम हाम्रो नियारा प्रडक्सन टिमले यो कन्सेप्ट लिएर अघि बढेको छ र जुन चाहिँ अब अहिले कोभिड टाइम छ कोभिड टाइममा एक महिना त मिनिमम यो रेजिस्ट्रेसन गर्नु ऊ गर्नु सबै डकुमेन्टेसन गर्नुमा टाइम लाग्छ त्यतिन्जेलसम्म चाहिँ अब हाम्रो सिक्किमको सिचुएसन ग्लोबल सिचुएसन हामीले अब्जर्भ गर्नु पऱ्यो त्यहाँदेखि चाहिँ मैले यहाँहरूलाई मैले सल्लाह दिएको छु बा अनलाइनै गर्नुपर्छ कि त्यो पनि भोलिको दिनमा सोच्ने कुरा हो र म एउटा चिफ पेट्रनको एउटा अनुभार दिएको नाताले यो सिक्किम लिम्बू रियालिटी सोको अर्गनाइजिङ कमिटी र उहाँका सबै साथीहरूलाई सहयोगीहरूलाई म एकदमै शुभेच्छा चढाउँछु र बधाई पनि दिन चाहन्छु यस्तो खालको एकदम मिनिङफुल एउटा कार्य लिएर अघि बढेको छ यसले सफलता पाओस् र यो सँगसँगै म हाम्रो समाजका लिम्बू समाजका दाजुभाइ दिदीबहिनी बुद्धिजीवी सबैलाई आह्वान गर्छु यस्तो खालको काममा यहाँले सबैले सहयोग पुर्याउनुपर्छ र अरू पनि महानुभाव गण्यमान्य जति पनि हाम्रो समाजका छन् सबैले यसरी नै आफ्नो सहयोग अगाडि बढाइदियोस् भन्ने मनसै राख्दै मेरो कुरा यही नै समाप्त गर्छु धन्यवाद थ्याङ्क यू सर यो लिम्बू आइडल जुन हामीले जमर्क कसेको छौँ यो एकदमै विशाल रूपले जमर्क कसेको छौँ हामीले है अनि सायदै हामीलाई
सरले भने जस्तै हाम्रो डकुमेन्टेसनमा अलिकति काम समय लाग्नेछ त्यसको बादमा पनि सायद हामीलाई यसको फर्दर सोहरू अथवा यसको स्टार्टै गर्नु पनि हामीलाई सायद अलिक समय लाग्छ होला किनभने यसको आकार एकदमै विशाल छ हामीले जसरी सोचेको छौँ है यसको आकार एकदमै विशाल छ र हामी एकदम धुमधाम प्रकारले नै यसलाई गर्ने जमर्को कस्दैछौँ यसर्थ यहाँहरूले पनि हामीलाई एकदमै यहाँहरूको माया यहाँहरूको आशीर्वाद यहाँहरूको सजेसन्सको हामीलाई हामी आशा राख गर्दछौँ भन्दै म यसै विषयमा म्याडम रत्न लक्ष्मण सिपाहीज्यूलाई पनि केही दुई चार शब्द मन्तव्य आफ्नो मन्तव्यहरू राखिदिनुहोस् भन्ने बिन्ती बिछाउँदछु उपस्थित चिफ प्याटर्न श्री एसबी सुब्बाज्यू भूतपूर्व सचिव सिक्किम सरकार एमडी लियारा सुब्बा अमितज्यू सुनिता सुब्बाज्यू विकास सुब्बा राज सुब्बाज्यू सबै सबैलाई मेरो आत्मीय अभिवादन यो जुन चाहिँ कार्य न्यारा प्रडक्सनले गर्नु गइरहेको छ सर्वप्रथम म न्यारा प्रडक्सनलाई हार्दिक बधाई हार्दिक शुभकामना र हार्दिक बधाई दिन चाहन्छु यो लकडाउनको समयमा यसको जटिल समयमा पनि यो एकदमै सृजनशील कार्य सुकार्य गर्ने जमर्को कसेकोमा सबै सबैलाई म सबै टिमलाई बधाई साथै यो कार्य एकदमै यो कार्यले चाहिँ सफलता चुमेर जाओस् भन्ने शुभकामना चढाउँछु गर्दछु अनि मलाई लाग्छ यो लकडाउनको टाइममा यस्तो कार्य थाल्ने जुन चाहिँ आँट गरियो अब साँच्ची नै अहिले यहाँ सरले भन्नुभएको जस्तै प्रायै हामी डिप्रेस नै छौँ त यो जुन चाहिँ यो लिम्बू याक्थुङ आइडलले चाहिँ मलाई लाग्छ धेरै मानिसहरूलाई एउटा मेडिटेसनको रूपमा लानु सक्छ जस्तो यो स्वरदेखि गाउने एउटा स्वरदेखि ईश्वरसम्म पुर्याउन सक्छ कि भन्ने पुर्याउन सक्छ भन्ने मैले विश्वास गरेको छु र यो कार्य यो जुन चाहिँ सुकार्य थालेको छ एकदमै राम्रो लकडाउनको नियमहरूलाई पालन गर्दै राम्रोसँग यसले सफलता चुमोस् भन्ने म भन्छु न्यारा प्रडक्सन अनि टिमलाई धन्यवाद यहाँ हामी यो आइडलको यो जग्गामा यो सामान यहाँसम्म आइपुग्नुमा पनि म्याडमको सल्लाह सुझावको धेरै हामीलाई धेरै सल्लाह सुझाव म्याडमले गर्नुभएको छ र उहाँको साथ सधैँ नै हामीसँग नै एज अ टिम नै उहाँ रहनुहुन्छ है यो जुन सिचुएसन छ अहिलेको कोभिड पेन्डेमिक जसले हामीलाई मात्रै नभएर सिक्किम हामीलाई मात्रै नभएर सम्पूर्ण विश्वलाई नै एउटा उसको चपेटमा पारेको छ है र अहिले स्पेसल्ली युथहरू तपाईँको कुनै तपाईँको एन्टरटेन्मेन्टको कुनै मुडै छैन कुनै माध्यमै छैन एन्टरटेन्मेन्टको सधैँ एज नर्मल्ली नै हेर्नु भने पनि सधैँ अरू बेला स्कुलतिर इन्गेज हुन्थ्यो कतै कुनै इन्स्टिट्युसनतिर इन्गेज हुन्थ्यो भने अहिले सबै कोभिडले गर्दा यसलाई हामीले कन्टिन्यू गर्न पाइरहेको छैनौँ सकिरहेको छैनौँ है अनि हाम्रो एउटा बा यसरी पनि कतैबाट हामीले अलि एन्टरटेन गराउनुपर्छ कि रिलिफ गराउनुपर्छ कि कतै इन्गेज गराउनुपर्छ कि युथहरूलाई भन्ने पनि एउटा हाम्रो उद्देश्य हो अनि यो विशाल कार्यक्रम भनौँ है याक्थुङ आइडलको हामीले जसलाई विश्व नै समेटेको छौँ र यसको म अलिकति यो कार्यक्रमभित्र पस्न चाहन्छु र यसको निम्ति हामीलाई जजेसहरू पनि अलिकति जजेसहरू पनि हामीलाई विश्वलाई समेट्ने नै गरी हामी सायद जजेसहरूको पनि एरेन्जमेन्ट गर्दैछौँ त्यसर्थ म यो विषयमा अलिकति हाम्रो प्रडक्सनका म्यानेजिङ डिरेक्टर न्यारा तामाङज्यूलाई अलिकति
दुई चार कुरा राखिदिनु बिन्दु इच्छा गर्छु. हामीले अहिले जुन चाहिँ हामीले यो ग्लोबल्ली अनाउन्स गऱ्यौँ है, र जजेसको विषयमा चाहिँ हामीले के सोचेका छौँ भने चाहिँ सिक्किमबाट मात्र उहाँहरूलाई नलिएर सायद हामी नेपालबाट पनि जजहरू हामी लिने भनेर हामीले निर्णय गरिसकेका छौँ. सायदभन्दा पनि हामीले निर्णय गरिसकेका छौँ सिक्किमबाट हाम्रो जजहरू बस्नुहुन्छ र साथै नेपालबाट पनि उहाँहरूले यो सोलाई जज गर्नुहुनेछ. किनभने हाम्रो हामीले यस्तो सोचेका छौँ कि यो जुन चाहिँ हाम्रो गायन प्रतियोगितामा चाहिँ ठाउँ ठाउँ थुम थुम अनुसार नै धेरै किसिम किसिमको धुनहरू छ हाम्रो. हामीले यहाँ गाउने कतिवटा धुनहरू यहाँसम्म मात्रै सीमित हुनसक्छ र कतिवटा नेपालमा गाउने पूर्व पश्चिम हेरी हेरी ठाउँ ठाउँ थुम थुममा नै सीमित छ र हामीले हरेक थुम थुमलाई पनि समेट्न सकौँ. उहाँको कुराहरू जब जजहरू यहाँ आइदिनुहुन्छ र उहाँहरूले हाम्रो कन्टेस्टेन्टहरूलाई पार्टिसिपेन्टहरूलाई उहाँहरूले कतिवटा कुरा यहाँ आएर हामीलाई सिकाउन सक्नुहुन्छ हाम्रो पार्टिसिपेन्ट्सहरूलाई, र यहाँबाट पनि अरू ठाउँबाट पार्टिसिपेट जस्तै नर्थ इस्ट बेल्टबाट आउनुभयो भने यहाँका धेरैवटा कुराहरू सिकेर जानु हुनु यसको फाइदा उठाउन सक्नुहुन्छ होला भनेर हामीले सोचेका छौँ. र अर्को अझै एउटा कुरा म सानो कुरा थप्न चाहन्छु है. हामीले यो एउटा याक्तुङ आइडल चाहिँ एउटा के पनि सोचेको थियौँ भने यो पेन्डेमिकको टाइममा जति पनि हामी सेल्फ इम्प्लोइडहरू प्रडक्सन हाउसदेखि लिएर धेरै यस्तो इन्टरटेन्मेन्ट सेक्सनकोहरूलाई चाहिँ अलिक धेरै नै धक्का पुगिसकेको छ पेन्डेमिकले गर्दाखेरि. जति पनि फ्रिलान्सरहरू हुनुहुन्छ है सबैजनालाई धेरै धक्का पुगेको छ. पोहोर साल यो सब्जेक्टदेखि अलिकति टाढै छ तपाईँ अलिकति म राख्न चाहन्छु जुडसकेको कुरासँग है. पोहोर साल हामीलाई लागेको थियो कि यो पेन्डेमिक जुन चाहिँ कोभिड गरम महिना लाग्दा गइहाल्छ भनेर, तर त्यो अनुमान पनि गलत भयो. भन्दा भन्दै सेकेन्ड भन्यो त्यतिकै थर्ड वेभ पनि आइसकेको छ भन्ने. अब सेकेन्डलाई हामी पार गर्दैछौँ र थर्ड वेभ पनि आइसकेको छ. अब बुझ्दाखेरि चाहिँ हामीले कोभिडसँग जिउन सिक्नुपर्ने रहेछ. त्यो कसरी हुन्छ, मास्क लगाएर हुन्छ, ग्लोभ्स लगाएर हुन्छ, ह्यान्ड वास गरेर हुन्छ, सेनिटाइज गरेर हुन्छ, तर कोभिडसँग नै जिउन सिक्नुपर्ने रहेछ. नभए भने हाम्रो यो इन्टरटेन्मेन्ट सेक्सनलाई धेरै नै धक्का पुग्छ. जसरी अब हामीले यो एउटा याक्तुङ आइडल हामीले स्टार्ट गऱ्यौँ भने हामीसँग फोटोग्राफर्स जति पनि प्रडक्सन हाउसहरूबाट सिनेमाटोग्राफरहरूदेखि लिएर साउन्ड डिजाइनदेखि लिएर लाइट्स डिपार्टमेन्टदेखि लिएर धेरैवटा सेक्सनलाई हामी उहाँहरूलाई यहाँदेखि इन्गेज गराउनु पनि सक्छौँ र एउटा इम्प्रुभमेन्ट अझै अहिले जतिजना पनि यो कतिवटा सेक्सनहरू चाहिँ बन्द भइसकेको छ र उहाँहरूलाई एक्टिभ गर्न सक्छौँ. एकअर्कालाई हामी लिफ्ट गराउनु एउटा अलिकतिहरू सानो एकअर्कालाई हेल्प गर्न सक्छौँ होला जस्तो मलाई लाग्यो. किनभने हामी आफैले पनि पोहोर साल हाम्रोबाट एक दुईवटा प्रोजेक्टहरूको अनाउन्समेन्ट गर्नु थियो, हामीले गर्न सक्नुहुन्न कारण यो पेन्डेमिकको कारणले गर्दा. तब पेन्डेमिक भनेर हामीले यो प्रोग्रामलाई अर्को महिना अर्को साल दुई एक महिना दुई महिना छ महिनामा जान्छ सोच्यौँ, तर यो एकदमै नजाँदाखेरि चाहिँ अब हामीले योसँग जिउनुपर्छ. तर योसँग जिउनुपर्छ कामहरू गर्नुपर्छ मतलब चाहिँ एकदमै हामीले प्रोटोकललाई फलो नगर्ने भन्ने कुरा होइन. बरु मास्क डबल गरेर हुन्छ, अघि भने जस्तै सेनिटाइज गरेर हुन्छ, या फिर पार्टिसिपेन्ट्सहरू रेजिस्टर गर्दाखेरि हामीले 100 आउनु भने हामीले दिनमा 10 जनालाई मात्रै भए पनि अडिसनको लागि बोलाउनु पर्छ कि, वा दिनमा 10 गरेर हामीले यसरी लानुपर्छ कि, कसै गरेर भए पनि इन्टरटेन्मेन्ट सेक्सनलाई पनि हामी मर्नु नदिने र एट द सेम टाइम हामी आफ्नो आइडल पनि निकाल्ने भनेर यो दुइटै कुरालाई चाहिँ एकसाथ समेट्ने कोसिस गरेको छौँ. र हुनु चाहिँ यसभित्र धेरै अरू कुराहरू पनि छ, सायद हामी त्यो अर्को पालिको हामी जब मिडिया राख्छौँ तब हामीले यो कुरा राख्न सक्छौँ होला. यो समय चाहिँ हामीले विशेष गरी आजदेखि चाहिँ अफिसियली हाम्रो यो याक्तुङ आइडल चाहिँ अनाउन्स हामीले आज गरिरहेका छौँ र हामीलाई विशेष गरी हाम्रो फर्दर डिटेल्सको लागि फर्दर क्वेरीजको लागि चाहिँ उहाँहरूले न्यारा प्रडक्सनको पेज फेसबुक पेज अब चाँडै नै हामी न्यारा प्रडक्सनको युट्युब च्यानल र इन्स्टाग्राम पनि हामी खोल्दैछौँ, त्यहाँ हामीलाई फलो गर्न सक्नुहुनेछ. र फेरि मेरोबाट एउटा सानो कुरा भन्दै भन्न चाहन्छु कि यसमा चाहिँ कुनै हामी कुनै जातीय हामी लिम्बू मात्रै गीत गाउने भन्ने कुरा होइन. हाम्रोबाट सायद भोलिको दिन हामीले जस्तै इन्डियन सिक्किम आइडलबाट सिक्यौँ जस्तै हामीबाट पनि अरू कसैले इन्सपायर भएर फ्युचरमा अरू कम्युनिटिजले पनि यस्तै एउटा प्रोग्राम गर्नुहुन्छ होला भनेर हामीले आशा राखेका छौँ. र लिम्बूले मात्र नभएर हरेक कम्युनिटीलाई हामी हृदयबाट वेलकम गर्न चाहन्छौँ. थ्याङ्क यू. थ्याङ्क यू म्याम. हामीले सिक्किम इन्डिया मात्रै नसमेटेर
जजेस का लागि पनि हामीले अरु कन्ट्रीजहरुबाट पनि सोचेका छौ प्लान गर्दै छौ है यसर्थ त फेरि पनि म एकचोटि यहाँहरु सबैलाई यो हाम्रो याक्थुङ आइडल लाई एकदमै यहाँको आशीर्वाद यहाँको सजेसन्स यहाँको मायाको आशा गर्दै यहाँहरुले पनि एकदमै पार्टिसिपेट गरिदिने है यहाँहरुले पनि भाग लिदिने लिम्बू कम्युनिटीले मात्रै नभएर जति पनि लिम्बू लोकगीत प्रति माया हुने लिम्बू सङ्गीतप्रति लिम्बू म्युजिक प्रति माया राख्नुहुने इच्छा राख्नुहुने यहाँहरू सबै सबैलाई एकदमै म भाग लिइदिने अथवा यसमा पार्टिसिपेट गरिदिने म बिन्ती बिछाउँदछु भन्दै हाम्रो कुरा यति नै होला है प्रत्यक्ष रूपले कार्यक्रम आयोजना गर्नु पऱ्यो भने चाहिँ गान्तोकमै हुन्छ हजुर गान्तोकमै नै हुन्छ है अनि यसमा तपाईँले भन्नुभयो भने आजदेखि तपाईँले जस्ट एनाउन्स गर्नुभयो अब रेजिस्ट्रेसनको प्रक्रियाहरू सुरु हुन्छ है एक त अब कसैले इच्छुक अब प्रतियोगीले कसरी रेजिस्टर गर्नुसक्छ त्यो बारे अलिक बताइदिनुहोस् है अनि सेकेन्ड क्वेसन चाहिँ यसको विजेताहरूको लागि चाहिँ के कस्तो उयो छ अलिक त्यो पनि हामी अनलाइन फर्महरू इस्यु गर्दैछौँ भरे भोलिभित्रमै गर्छौँ यहाँ अघि म्याडमले भनिसक्नुहुन्छ नियर प्रडक्सनको फेसबुक पेज फेसबुक पेज युट्युब च्यानल इन्स्टाग्राममा गर्नेछौँ अनि हामीले प्राइज विषयमा अलिकति विजेताको विषयमा चाहिँ हामीले एउटा कुरा विशेष विजेतालाई ध्यानमा के राखेका छौँ भने चाहिँ हाम्रो धेरैवटा कन्ट्रिजहरूमा जहाँ लिम्बूहरू बसोबासो गर्दै आइरहनु भएको छ उहाँहरूसित हाम्रो एउटा अनअफिसियल मिट भइसकेको छ एउटा है अब है र उहाँहरूसँग हाम्रो कुरा पनि भइसकेको छ हामीले चाहिँ हाम्रो विनर्सलाई चाहिँ जो पनि अब हाम्रो विनर हुनुहुन्छ उहाँलाई चाहिँ भविष्यमा यो कोभिडहरू सबै कुरा सेटल भइसकेपछि चाहिँ हाम्रो प्रडक्सनकै थ्रुबाट एउटा म्युजिक उहाँलाई एउटा सङ रेकर्ड गराइदिन्छौँ र साथै भविष्यमा चाहिँ यो कोभिडहरू सेटल डाउन भइसकेपछि चाहिँ यो जति पनि फरेन कन्ट्रिजहरूमा फेस्टिभल लिम्बूको जति पनि चासोक तङनाम कफी पतङनामदेखि लिएर सिसेक पतङनाम जुनै पनि तङनामहरूमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यो कन्ट्रीमा लगेर चाहिँ पर्फर्म गराउने भनेर चाहिँ हामीले यो विनर्सको लागि चाहिँ विशेष गरी यो कुरा सोचेको छौँ र साथै एउटा प्राइज मनी पनि छ त्यो चाहिँ हामी बाद समयमा नै गएर चाहिँ अनाउन्स गर्छौँ